आज हाम्रो अतिथि हुनुहुन्छ रमेश कँडेल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल राष्ट्रिय सह-सङ्गठन सचिव हुनुहुन्छ। रमेश सर, तपाईँलाई दमोली एफएम 94.3 मेगाहर्जमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। यस आराम हुनुहुन्छ सर? हजुर एकदम ठिक छु, आराम सर, यो छु। प्राज्ञिक विद्यार्थी परिषद नेपाल छ, सर्वप्रथम यसबारेमा संक्षिप्तमा जानकारी दिनुहोस् न सर। प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको एउटा देशको जिम्मेवार सामाजिक विद्यार्थी सङ्गठन हो। हजुर। विशेष गरेर हामी चाहिँ आज देशमा जति पनि हामी चिन्ता व्यक्त गरिरहेका छौँ, समाजमा यो भएन त्यो भएन, समाजमा समस्याहरू मात्र भए, राष्ट्रमा समस्याहरू मात्र भए भनेर जुन चिन्ता गरिरहेका छौँ, हजुर। चिन्ता त हामी सबैले गरिरहेका छौँ। तर त्यसको कारण भनेको के हो त भन्दाखेरि समाजको हरेक क्षेत्रको चाहिँ नेतृत्व गर्ने व्यक्तिमा हुनुपर्ने त अनुशासन, नैतिकता, चरित्रता, इमान्दारिता, राष्ट्रप्रेम, राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने त्यो सोचको अभाव हो। त्यसर्थ प्राज्ञिकको स्थापना चाहिँ विशेष गरेर आज हामीले जुन व्यक्ति भएन भन्ने चिन्ता गरिरहेका छौँ, त्यस्तो प्रकारको व्यक्ति निर्माणका लागि हामीले शैक्षिक स्तरबाट, सामाजिक स्तरबाट विभिन्न किसिमका रचनात्मक गतिविधिहरूको माध्यमबाट आजको युवा पिँढीलाई, विद्यार्थीवर्गलाई त्यो दृष्टिकोण दिनु आवश्यक छ। उनीहरूमा त्यो अनुशासनको, नैतिकताको, चरित्रताको चाहिँ विकास गर्दै भोलि समाजका विभिन्न क्षेत्रमा गएर काम गर्ने त्यस्तो योग्य, इमान्दार, चरित्रवान व्यक्ति निर्माण गर्नुपर्छ भन्ने उद्देश्यलाई लिएर नै प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना भयो र आज हामी 27 वर्षदेखि निरन्तर यही असल व्यक्ति, चरित्रवान व्यक्ति निर्माणको यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि सबै समस्याको कारण व्यक्ति नै हो र त्यसर्थ सबै समस्याको समाधान पनि व्यक्ति नै हो। त्यसर्थ भोलिका दिनमा समाजको विविध क्षेत्रमा जाने, चाहे त्यो शैक्षिक क्षेत्र हुनसक्छ, प्रशासनिक क्षेत्र हुनसक्छ, न्यायिक क्षेत्र हुनसक्छ, मिडियाको चाहिँ जगत हुनसक्छ, न्यायालय, त्यसै गरी राजनीतिक क्षेत्र, विविध क्षेत्रमा गएर काम गर्ने व्यक्ति हामीले चाहिँ आज कस्तो तयार गर्ने त? आज जस्तो व्यक्ति हामी खोजिरहेका छौँ, जस्तो व्यक्तिको चाहिँ नेतृत्वको हामी अपेक्षा गरेका छौँ, त्यस्तो व्यक्ति निर्माणका लागि हामीले प्रयास गर्नु आवश्यक छ। खालि अहिलेको नेतृत्वलाई गाली गरेर, अहिलेको चाहिँ वर्तमानलाई चाहिँ हामीले गाली गरेर बस्नुभन्दा भविष्य हाम्रो हातमा छ। भविष्य भनेको आजको विद्यार्थीवर्ग हो, आजको चाहिँ शिक्षा क्षेत्रबाट उत्पादन हुने जनशक्ति हो, आजका चाहिँ हाम्रा चाहिँ भाइ-बहिनीहरू हुन्, आजका हाम्रा सन्ततिहरू हुन्। त्यसर्थ यो समग्र समूहलाई हामीले कस्तो वातावरणमा हुर्काउने, कस्तो संस्कार दिने, कस्तो विचार दिने, कस्तो चाहिँ कुराहरू चाहिँ सिकाएर भोलि समाजको चाहिँ जीवनमा गएर काम गर्ने प्रेरणा कस्तो दिन्छ, त्यसको आधारमा अबको चाहिँ नेतृत्व हामीले प्राप्त गर्ने हुन्छ। त्यसर्थ प्राज्ञिकले एउटा चाहिँ लामो यात्रा तय गरेर त्यो दिशामा चाहिँ निरन्तर गतिविधिहरू हामी सञ्चालन गरिरहेका छौँ। रमेश सर, मलाई यो हजुर यसो भन्न अर्को कुरो के लाग्यो भने हामी नेपाल पछाडि नै छौँ। स्वर्ग जस्तो देशको नारी हामीले मरुभूमिले स्वर्ग बनाइरहेका छौँ। हामी त्यहीँ गएर काम गर्नुपर्ने अवस्था छ। त्यहाँका नारीहरू सुनको कार चल्ने अवस्था छ। यो किन यस्तो भइरहेछ? यो वास्तवमा नेपाल हामी धेरै अगाडि छौँ। हजुरले जुन पछाडि छौँ भन्नुभयो, हामी धेरै अगाडि छौँ, मात्र हामीले चिन्न सकिरहेका छैनौँ। किनकि हामी को हुँ भन्ने कुरा बिस्तारै भुल्दै गयौँ। हाम्रा पुर्खाहरूको थिए भन्ने कुराहरू हामीले भुल्दै गयौँ। हाम्रो चाहिँ संस्कृति के हो, हाम्रो चाहिँ तपाईँको चाहिँ इतिहास के हो, हाम्रो चाहिँ मूल्य मान्यताहरू के हुन् भन्ने कुराहरूको विस्मृतिको कारणले आज यो भइरहेको छ। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हामीले हाम्रो चाहिँ पिँढीलाई अथवा चाहिँ हाम्रो चाहिँ शिक्षा क्षेत्रमा जुन किसिमका पाठ्यक्रमहरूको विकास हामीले गर्नुपर्ने थियो, जुन किसिमको शिक्षा नीतिको चाहिँ आवश्यकता हामीलाई थियो, ती कुराहरू हामीले चाहिँ बिस्तारै चाहिँ छोड्दै गयौँ। त्यसर्थ आज म को हुँ भन्ने कुरा, आज चाहिँ मेरा इतिहास, मेरा पुर्खाहरूले हिजोको दिनमा के गरे, मेरा महापुरुषहरू को हुन्, मेरो आदर्श के हो, मेरो चाहिँ राष्ट्रको चाहिँ इतिहास के हो, त्यो कुराहरू सबै भुल्दै जाँदाखेरि हामीले चाहिँ गर्वका साथ म नेपाली हौँ, मेरो चाहिँ इतिहास चाहिँ प्रति अथवा चाहिँ मेरो चाहिँ महापुरुषप्रति मैले गर्व गर्नुपर्छ भने त्यो भाव भएन। किनकि हामीले यी कुरा पढाएनौँ। पाठ्यक्रममा हामीले हाम्रो महापुरुषको बारेमा पढाएनौँ। तिनै 7 समुद्र पारीका देशहरूको बारेमा, त्यहाँको जीवन पद्धतिको बारेमा, त्यहाँका रहनसहनको कुराहरूको बारेमा, त्यहाँका चाहिँ संस्कृतिको बारेमा चाहिँ हामीले चाहिँ पढाउने र त्यसैप्रतिको आकर्षणको चाहिँ बिस्तारै चाहिँ लत आजको युवा पिँढीमा लाग्दैछ। त्यसर्थ चाहिँ हामीले जुन देख्दैछौँ नेपालमा सबै कुरा छ। यहाँ प्राकृतिक सुन्दरता, स्रोत, साधन, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताहरू आज दुनियाँलाई चाहिँ एकसाथ लिएर जान सक्ने, दुनियाँलाई त्यो दिशा दिन सक्ने चाहिँ सबै कुरा हामीसँग छन्। यति मात्रै कुरा हो, हामीले त्यो कुरालाई पहिचान गर्न सकेका छैनौँ। त्यो पहिचान गर्ने वातावरण हामीले चाहिँ दिन सकेका छैनौँ र भौतिक सम्पन्नताको आकर्षणले गर्दाखेरि हामी विदेश पलायन हुने, विदेशमा चाहिँ जाने केही बाध्यता पनि छन्। नेपालमा हामीले हाम्रो शिक्षा नीति नै कस्तो बन्यो भन्दाखेरि नेपालको आवश्यकता अनुसारको जनशक्ति भन्दा पनि जसले लगानी गर्दैछ, आज हामीले हेऱ्यौँ भने नेपालको अधिकांश शिक्षा क्षेत्रमा विदेशीहरूको लगानी छ। मिसनरीहरूले लगानी गर्दैछन्। हामीले चाहिँ पढ्ने चाहिँ जुन शिक्षा पद्धति हामीले मेकाले एजुकेसन सिस्टम भनेर चाहिँ बार भनिरहेका छौँ। त्यसर्थ चाहिँ मानसिकता के भयो भन्दाखेरि गुलामी गर्नुपर्छ, विदेश जानुपर्छ, अङ्ग्रेजी पढ्दाखेरि नै हामी चाहिँ महान हुन्छौँ अथवा चाहिँ अर्काको देशमा गएर काम गर्दा नै महान हुन्छ भने कहीँ न कहीँ त्यो मानसिकता हामीले बदल्नुपर्ने आवश्यकता छ। त्यसर्थ हाम्रा पाठ्यक्रमहरू चाहिँ यो देशको चाहिँ प्राथमिकता के हो त? यहाँ हाम्रो कृषि हाम्रो प्राथमिकता हुनसक्छ,
हाम्रो जलविद्युत, हाम्रा जडीबुटीहरू, हाम्रो चाहिँ यहाँको चाहिँ पर्यटन, यी सबै कुरा हाम्रो प्राथमिकतामा आउन सक्छ। त्यसरी यिनै कुराहरूको आधारमा हामीले पाठ्यक्रमहरू बनाउने, त्यो जनशक्तिलाई नेपालमै बसेर काम गर्ने, त्यो प्रेरणा दिने, त्यो भावना दिने, त्यो चाहिँ दिशा दिने काम गर्नु आवश्यक छ। त्यसर्थ प्राज्ञिकको उद्देश्य नै यही नै हो। र यो जुन किसिमको पलायनता छ, दुई प्रकारको चाहिँ जनशक्ति आज पलायन भइरहेको छ। एउटा पढेर योग्य भएर सक्षम भएर पलायन भएको समूह छ। अर्को भनेको नेपालमा परिस्थिति त्यो नभएर विवशताले, बाध्यताले चाहिँ पलायन भएको पनि समूह छ। त्यसैले यो दुईटै समूहलाई हामीले रोक्न सकिन्छ र हामी युवा पिँढीमा गएर काम गर्दै गर्दाखेरि उनीहरू नेपालको बारेमा यहीँ बसेर केही गर्न चाहन्छन्। यति मात्रै हो, वातावरण केही कुराहरूले गर्दाखेरि वातावरण बनेको छैन। त्यो बनाउनका लागि सबैले सोच्नु आवश्यक छ। समग्र क्षेत्रमा हाम्रो शिक्षा जगतले, हाम्रो राजनीतिज्ञहरूले, नीति निर्माताहरूले, समग्र हामी सबैले चाहिँ सोच्नु आवश्यक छ। सो प्राज्ञिक विद्यार्थी परिषद नेपाल छ, यसमा आबद्धता हुनु पर्यो भने यसको मापदण्ड चाहिँ के हो? कस्तो व्यक्तिहरू आबद्ध हुन सक्छन्? म हुन सक्छु कि सक्दिनँ? यसमा अब दुई प्रकारको आबद्धता छ। यो किनकि एउटा सामाजिक काम भएको हुनाले यसमा सबैको आबद्धता आवश्यकता छ। किनकि समाजको सहयोग, समाजको चाहिँ सहभागिताको बिना प्राज्ञिकको चाहिँ जुन उद्देश्य छ यो पुरा हुँदैन। त्यसर्थ यो सबै आबद्ध हुन सकिन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। र प्रत्यक्ष यो विचारलाई लिएर अब शिक्षा क्षेत्रमा बढी काम गर्ने भएको कारणले गर्दाखेरि हामी विद्यार्थी, शिक्षक र शिक्षाविद यो तीनटा समूहलाई चाहिँ बढी आबद्ध गर्छौँ। र यो तीनटा समूहलाई सङ्गठनको चाहिँ संरचनाभित्र हामी अलग अलग स्तरमा समितिहरू निर्माण गर्छौँ। एउटा साङ्गठनिक स्वरूपमै काम गर्दैछौँ। क्याम्पस इकाइ, नगर इकाइ, जिल्ला, प्रदेश, केन्द्रीय स्तरसम्मको जुन सङ्गठनात्मक संरचना छ, त्यो सङ्गठनात्मक संरचनामा शिक्षक, विद्यार्थी, शिक्षाविदहरू नै रहनुहुन्छ। बाँकी समाजका शुभचिन्तक, सामाजिक व्यक्तिहरू, मिडिया जगतका हजुरहरू जस्ता व्यक्तिहरू सबै यसमा प्राज्ञिकमा आबद्ध रहनुहुन्छ। तर यसलाई लिड गर्ने भनेको शिक्षा जगतकै व्यक्तिहरू, नेतृत्व गर्ने समूह भनेको शिक्षा जगतकै व्यक्तिहरू यसमा आबद्ध रहनुहुन्छ। सर, प्राज्ञिक विद्यार्थी परिषद व्यास नगरपालिकामा नि छ, त्यसले यहाँ सरसफाइहरू कार्यक्रम पनि गर्यो। शिव पञ्चायत मन्दिर आसपास क्षेत्रमा गरिरहेको छ। हामी खेर गएको समयलाई बिहानमा सदुपयोग गर्दै सरसफाइ पनि गरौँ भन्ने कुराहरू पनि आयो। तर यसलाई निरन्तरता दिने कुराहरू चाहिँ अप्ठ्यारो पर्न सक्छ है। कुनै पनि कुराहरू सुरुवात हुनुमा आफैमा ठुलो कुरा होइन। तर निरन्तरता दिने, टिकाइराख्न चाहिँ के गर्ने त अब? यसमा दुईटा कुरा हुन्छ। एउटा हजुरले भनेको कुरा के हो भन्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालको विचार भनेको एउटा निश्चित व्यक्तिको, निश्चित समूहको विचार नभएर समग्र समाज र राष्ट्रको विचार हो। यति मात्रै हो। यो प्राज्ञिकले सुरुवात गर्यो। यो विचारलाई लिएर काम गर्ने सुरुवात प्राज्ञिकले गर्यो। त्यसर्थ यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यो सामाजिक सङ्गठन हो, यो समग्र समाजको विचार हो। र त्यसर्थ चाहिँ हामी माध्यम हौँ। प्राज्ञिकले एउटा इनिसिएसन लियो, सुरुवात गर्यो, यति मात्रै हो। त्यसर्थ जुन हजुरले भन्नुभयो आज प्राज्ञिकले लिएका विचारहरू, प्राज्ञिकले लिएका गतिविधिहरूलाई निरन्तरता दिनका लागि त्यहाँनिर जब समाजको सहभागिता हुन्छ, समाजका चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ सहभागिता, सहयोग साथले चाहिँ कुनै पनि काम रोकिँदैन। त्यसर्थ हामीले के भन्यो भन्दाखेरि राष्ट्रलाई सकारात्मक परिवर्तनको दिशामा लिएर जाने हो भने समग्र समाजको सहभागितामा काम हुनु आवश्यक छ। एउटा निश्चित समूहले, निश्चित व्यक्तिले, निश्चित तपाईँको चाहिँ सङ्गठनले मात्र कुनै काम पनि गरेर हुनेवाला छैन, सफल हुनेवाला छैन। त्यसर्थ चाहिँ हामीले के भने यो सामाजिक काम हो। आज दमौलीमै पनि हजुरले हेर्नुभयो भने लगभग 1 वर्षदेखि निरन्तर सरसफाइको कार्यक्रमहरू चाहिँ गतिविधि चलिरहेका छन्। यहाँनिर चाहिँ समाजका विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूको चाहिँ सहभागिता छ। यहाँको चाहिँ स्थानीय निकायहरूले त्यसमा चाहिँ सहयोग गर्ने कामहरू पनि गरिराख्नु भएको छ। बाँकी नेतृत्व गर्ने काममा युवाहरू जो प्राज्ञिकमा जोडिनु भएको छ, शिक्षकवर्ग जो प्राज्ञिकसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले नेतृत्व गर्नुभएको छ। सहभागिता समाजको छ। त्यसर्थ यो काम रोकिँदैन। यस्ता अरू धेरै कामहरू छन्। दमौलीमा हामीले एउटा उदाहरण देखौँ, तर देशभरि प्राज्ञिक 77 जिल्लामा गतिविधिहरू सञ्चालन गरिरहेको छ। राष्ट्रिय स्तरमा केही नियमित गतिविधिहरू हामी सञ्चालन गरिरहेका छौँ। त्यसर्थ ती सबै समाजको सहभागिता र समाजको साथ, सहयोग, सद्भाव, उहाँहरूको आशीर्वादको कारणले चाहिँ चलिरहेको हुनाले यो काम रोकिनेवाला छैन। सो अहिले कोरोना कहरको बिचमा अहिले जुन अनलाइन शिक्षण पद्धति भयो, त्यसले चाहिँ बालबालिकाहरू कुलतमा फसे, मोबाइलको लल्लतमा फसे, उनीहरू राति 12-1 बजीसम्म पनि खेलिरहने त्यस्तो समस्या छ। यो समस्याबाट चाहिँ अब मुक्ति दिनलाई चाहिँ के गर्नु जरुरी छ जस्तो लाग्छ सर? यो एउटा लामो लडाइँ हो। हामीले चाहिँ धेरै ठुलो चाहिँ प्रयास गर्नुपर्ने आवश्यकता छ। किनकि आजको युवा पिँढीमा अघि पनि हामीले चाहिँ चर्चा गऱ्यौँ जुन किसिमका नैतिकताका कुराहरू, जुन किसिमको म को हुँ, मेरो चाहिँ जीवनको उद्देश्य के हो, लक्ष्य के हो भन्ने कुराका बारेमा बिस्तारै चाहिँ उनीहरू विस्मृत हुँदैछन्। त्यसर्थ त्यो कुरा हामीले चाहिँ सिकाउन सकिरहेका छैनौँ। र यसको एउटै मात्र कुरा के हो भन्दाखेरि आज बच्चा-बच्चीलाई हामीले दोष दिनुभन्दा, बालबालिकालाई दोष दिनुभन्दा हामी परिवारको अभिभावकले कस्तो कुरा सिकाउँदैछौँ बच्चा-बच्चीहरूलाई, ऊ जन्मेदेखि हामीले कस्तो वातावरणमा हुर्काउँदैछौँ, कस्तो संस्कार, कस्तो विचार चिन्तन दिँदैछौँ। र ठिक छ, प्रविधि आज आएको छ, प्रविधि बिना हामी रहन सक्दैनौँ। तर प्रविधिलाई सदुपयोग गर्ने अथवा प्रविधिको दुरुपयोग कसरी भइरहेको छ त्यसको बारेमा ज्ञान
उनीहरूलाई दिन सकिरहेका छैनौँ। त्यस कारणले उनीहरूलाई आजको बालबालिकालाई हामीले गाली गरेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यसो गरे उसो गरे भनेर विरोध गरेर बालबालिका सुध्रिनेवाला छैनन्। त्यसका लागि हामीले उनीहरूलाई के सिकाउने हो, त्यसर्थ हाम्रो प्राचीन समयमा एउटा चाहिँ मातृकुल शिक्षा पद्धति भन्ने हामीले चाहिँ सुन्न सक्छौँ। गुरुकुल भन्दा पनि पहिला मातृकुल शिक्षा पद्धति भनेर एउटा चाहिँ हामीले सुन्छौँ। त्यो भनेको चाहिँ घरमा 3-4 वर्षसम्म आमाले आफ्ना चाहिँ छोराछोरीलाई चाहिँ कस्ता शब्दहरू सिकाउने, कस्ता चाहिँ संस्कारहरू दिने, कस्तो चाहिँ वातावरण दिने, कसरी हुर्काउने, त्यसैको आधारमा उसको चाहिँ जीवनको चाहिँ दिशा अगाडि बढ्छ। त्यसर्थ चाहिँ त्यो वातावरण हामीले चाहिँ अभिभावकहरूले दिन सकेका छैनौँ। यसको बारेमा अभिभावकले चिन्तन गर्नु आवश्यक छ। साथसाथै शिक्षा क्षेत्रमा जति पनि हाम्रा विद्यालयहरू छन्, शैक्षिक संस्थाहरू छन्, हामीले पनि सोच्नु आवश्यक छ कि हामीले विद्यार्थीलाई भर्ना गरेर शुल्क लिएर पास गराएर मात्र पठाउने जिम्मेवारी होइन, उसलाई एउटा योग्य नागरिक, एउटा इमान्दार, अनुशासित, चरित्रवान, असल नागरिक बनाउनका लागि पनि हाम्रो भूमिका छ भन्ने त्यो दृष्टिकोण शिक्षक वर्गमा अथवा शैक्षिक क्षेत्रमा, शैक्षिक संस्थाहरूमा हुन आवश्यक छ। साथसाथै सबै हामीले चाहिँ आज हामीले चाहिँ एउटा अनुभव के गरेका छौँ भने वातावरण हामीले दिएका छैनौँ। अरू बालबालिका स्वाभाविक रूपमा उनीहरू जस्तो वातावरणमा हुर्किन्छन् त्यस्तै बन्ने हुन्। त्यसर्थ हामीले चिन्ता गर्नुपर्छ। बालबालिकालाई सुधार्नका लागि केही समस्या छैन, हामीले त्यस्ता किसिमका कार्यक्रमहरू, त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद नेपालले बाल संस्कार का कार्यक्रमहरू हामी निरन्तर उनीहरूलाई चाहिँ सञ्चालन गर्छौँ। कस्तो प्रकारको संस्कार दिने, विचार दिने, वातावरण दिने, अलग अलग प्रकारका हामी संस्कारका कुराहरूलाई लिएर, अनुशासनका कुराहरूलाई लिएर, व्यक्तित्व विकास, नेतृत्व विकासका कुराहरूलाई लिएर पनि बालबालिकाहरूलाई प्रशिक्षण गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यसमा सबैको प्रयास आवश्यक छ। अभिभावक, शैक्षिक संस्था, सामाजिक व्यक्तिहरू सबै मिलेर चाहिँ एउटा त्यो दिशामा सोच्यौँ भने बिस्तारै ठिक हुँदै जान्छ। एकैचोटि ठिक हुन समय लाग्छ, तर बिस्तारै यी कुराहरू चाहिँ ठिक हुँदै जान्छ। सरसँगै अन्तर्वार्ताको सन्दर्भमा मलाई सोध्न मन लागेको कुरा के छ भने विकास भन्ने बित्तिकै बाटोघाटो, बिजुली, खानेपानी भन्ने कुराहरू गरिन्छ, तर यो जस्तो तपाईँ प्राज्ञिक विद्यार्थी परिषद जुन अभियान चलाएको छ, यस्तो कुराहरूलाई साथ दिने कुराहरूमा पनि त खर्च पर्च हुन्छ नि त, होइन सर? अब त्यसै त गर्न सकिँदैन। यस्तो कुराहरू विकासलाई चाहिँ किन यस्तो कुरामा ध्यान दिन नसके हो जस्तो लाग्छ हजुरलाई? हामीले स्वाभाविक रूपमा हजुरले भनेको कुरा सही हो, किनकि हामीले विकासको मापदण्ड नै के बनायो भन्दाखेरि भौतिक सम्पन्नता नै विकास हो भन्ने चाहिँ मापदण्ड बनायो। त्यसर्थ चाहिँ ठुला ठुला बिल्डिङ बनाउनु, ठुला ठुला चाहिँ बाटाघाटा बनाउनु त्यो पनि आवश्यक छ, त्यो आवश्यकता होइन भन्ने कुरा अर्थ। तर त्यसको साथसाथै यो समाज, यो राष्ट्रको जुन मानव जीवन छ, जुन तपाईँ चाहिँ मानव समूह छ, यो समूहमा जबसम्म त्यो चेतनाको स्तर विकास हुँदैन, जबसम्म उनीहरूमा त्यो ज्ञानको, त्यो चरित्रको निर्माण हुँदैन, तबसम्म हामीले गरेका विकासका निर्माणका कुराहरू सबै चाहिँ मिथ्या भएर जानेवाला छन्। आज हामी पश्चिमा जगतहरूलाई हेऱ्यौँ भने ठुला ठुला राष्ट्रहरू भौतिक सम्पन्नता, आर्थिक सम्पन्न भए, तर त्यहाँको चाहिँ मानव सभ्यता हेरौँ, जीवन सभ्यता हेरौँ, त्यहाँको युवा पिँढीहरू हेरौँ कसरी कुलतमा फँसेका छन्, कसरी उनीहरू विकृतिमा फँसेका छन्, कसरी उनीहरूको चाहिँ देशमा आत्महत्याको चाहिँ दरमा चाहिँ प्रत्येक वर्ष चाहिँ वृद्धि भइरहेको छ। किनकि हामीले शारीरिक रूपमा व्यक्तिको त्यो शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक सबै प्रकारको चाहिँ विकासलाई साथमा लिएर हिँड्नु आवश्यक छ। त्यसर्थ चाहिँ हामीले के भन्यो भन्दाखेरि भौतिक विकासको साथसाथै अहिलेको मानव जीवनलाई, युवा पिँढीलाई के कुरा सिकाउने, किनकि भोलि हाम्रो चाहिँ त्यो मानव सभ्यता, मानव जीवन अथवा चाहिँ हाम्रा संस्कार, मूल्य, मान्यता का कुराहरू चाहिँ बिस्तारै लोप हुँदै गयो भने हामीले गरेको विकासले कुनै पनि अर्थ राख्नेवाला छैन। त्यसर्थ हामीले के भन्यौँ, प्रकृति मैत्री विकास हुनु आवश्यक छ, वातावरण मैत्री विकास हुनु आवश्यक छ, यो देशको माटो सुहाउँदो विकासका कुराहरू हामीले गर्नु आवश्यक छ। हाम्रो प्राथमिकता के हो? हामीले अमेरिकाको मोडल, अस्ट्रेलियाको मोडल अथवा चाहिँ सम्पन्न कोरिया, जापानका चाहिँ मोडलहरू अहिले हाम्रो लागि नेपालमा आवश्यक नहुन सक्छन्। त्यसर्थ चाहिँ हाम्रो स्थिति, हाम्रो परिस्थिति, हाम्रो चाहिँ त्यो इतिहासको चाहिँ इतिहासका चाहिँ कुराहरू सबैलाई लिएर चाहिँ हाम्रो प्राथमिकता के हो, त्यसको आधारमा विकासका मोडलहरू बन्नु आवश्यक छ। साथसाथै विकास मात्र भौतिकता नभएर आध्यात्मिक चिन्तन, त्यहाँनिर नैतिकताका कुराहरू, मानवीय मूल्य मान्यताका कुराहरू, सामाजिक संवेदनाका कुरा, सबै कुरालाई ध्यान दिएर काम गर्नु आवश्यक छ। त्यसमा चाहिँ चिन्तन गर्नु आवश्यक छ। तर यो जुन हुँदैछ यो किनकि हामी अहिले वास्तविक रूपमा भौतिक रूपमा पनि हामी कमजोर छौँ, भौतिक सम्पन्नता पनि हामीमा आइसकेको छैन। त्यस कारणले आज सबै केन्द्रित केमा छौँ भन्दाखेरि भौतिक सम्पन्नतामा केन्द्रित छौँ। तर हामीसँग एउटा अवसर के छ भन्दाखेरि पश्चिमाहरूसँगको जुन अनुभवलाई लिएर भौतिक सम्पन्नता मात्रै होइन, हामीमा त आध्यात्मिक चेतना पनि आवश्यक छ भन्ने कुरालाई चाहिँ थोरै ध्यान दिएर भौतिक सम्पन्नता सँगसँगै आध्यात्मिक चेतना, आध्यात्मिक जागरणको चाहिँ दिशामा दुइटैलाई साथमा लिएर हिँड्यौँ भने चाहिँ हामी दुनियाँमा
एउटा चाहिँ आदर्श राष्ट्र, समृद्ध राष्ट्र बन्न सक्छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ रमेश कँडेल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल राष्ट्रिय सह-सङ्गठनको सचिव हुनुहुन्छ। जर्दमा सीमित कुराकानीको लागि उहाँसँग मैले कुराकानी गरेको छु र आज सन्दर्भले विश्व रेडियो दिवस पनि परेको छ सर। यस रेडियोमा कुरा गर्न पाउँदा एकदम खुसी पनि लाग्यो। सर, हजुरले एउटा कुरा भन्नुभयो, देश सुहाउँदो, प्रकृति सुहाउँदो, वातावरण सुहाउँदो हुनुपर्छ, अमेरिकाको विकास रोल मोडल यहाँ काम नलाग्न सक्छ भनिरहँदाखेरिमा अहिले ठुलो लडाइँ चाहिँ यो चाहिँ विपत्तिसँगको छ कि हामी अघिल्लो दिन करोडौँ खर्च गरेर बाटो पुल पुलिसहरू बनाउँछौँ र भोलिपल्ट नै अथवा 6 महिनामै अर्को बाढीले बगाउने गरेको छ कि यसतर्फ चाहिँ ध्यान चाहिँ नपुगेको जस्तो लाग्दैन सर? एकदमै ध्यान पुगेको छैन। मैले अघि नै पनि भने हामीलाई भौतिक सम्पन्नता नै सबै कुरा हो भन्ने दृष्टिकोणले गर्दाखेरि हामी कुन विचार र कुन दर्शनबाट चाहिँ अगाडि आयौँ अथवा चाहिँ कुन दर्शनको आधारमा यो राष्ट्र खडा भयो भन्ने कुराहरू बोल्यौँ। हामी संस्कृतमा हामीले एउटा चाहिँ भन्ने गर्छौँ, माता भूमि पुत्रोहम पृथिव्या भन्ने हामी गर्छौँ। भनेको माता मेरो भूमि भनेको, धरती भनेको मेरो लागि चाहिँ माता हुन्। त्यसर्थ हामीले नेपाल आमा भन्यौँ, धरती माता भन्यौँ र हामी धरती पुत्र हौँ। त्यसर्थ चाहिँ जसरी मैले मेरो आमाको रक्षाका लागि जीवनमा जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने गर्छु जन्म दिने आमाका लागि, त्यस्तै यो धरती माताको बारेमा पनि मैले सोच्नु आवश्यक। त्यसर्थ हामीले के भन्यौँ, हरेक कुरालाई हामीले देवतासँग तुलना गरिदियौँ। किनकि हामीले देवता कसलाई भन्यौँ भन्दाखेरि जसले हामीलाई जीवन दिइराखेको छ। त्यसर्थ चाहिँ जल देवता भन्यौँ, जल बिना हाम्रो चाहिँ अस्तित्व सम्भव छैन। वायु देवता भन्यौँ, सूर्य देवता भन्यौँ, अग्नि देवता भन्यौँ। यी सबै देवता किन मान्यौँ भन्दाखेरि त्यो प्रति श्रद्धा व्यक्त गर, त्यसको संरक्षणका लागि, त्यसको चाहिँ तपाईँको चाहिँ सम्वर्धनका लागि चाहिँ तिम्रो भूमिका छ भन्ने किसिमले चाहिँ हिजोका दिनमा नदीनालाहरूले चाहिँ फोहोर गर्न हुँदैन, त्यहाँ गइसकेपछि चाहिँ नमस्कार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ संस्कृति थियो। एउटा चाहिँ पिपल र बरको चाहिँ रुख रोप त्यसले गर्दाखेरि धर्म हुन्छ भन्ने त्यो हाम्रो चाहिँ चिन्तन थियो। ती सबै कुराहरू त्यो हाम्रो विचारमा कहीँ पनि कमी छैन। हाम्रो जुन सनातन यो देशको चाहिँ वैदिक परम्परामा जुन किसिमको विचार छ त्यहाँनिर कमी छैन। तर त्यो कुराको चाहिँ व्यवहारीकरणको चाहिँ अभावले गर्दाखेरि आज के भयो भन्दाखेरि हामीले पश्चिमाका मोडलहरू हेऱ्यौँ। स्वाभाविक रूपमा उनीहरूले ठुला चाहिँ जङ्गलहरू चाहिँ खडानी गरेर चाहिँ विकासका चाहिँ मोडलहरू तयार गरे। नदीका चाहिँ मुहानहरूलाई चाहिँ उनीहरूले चाहिँ परिवर्तन गरेर त्यसको चाहिँ धार नै परिवर्तन गरेर विकासका मोडलहरूले। त्यस पछाडि आज पश्चिमाहरूले जलवायु परिवर्तनको जुन चिन्ता व्यक्त गरिरहेका छन्, हिजोका दिनमा विकासका लागि उनीहरूले चाहिँ प्रकृतिलाई, यो वातावरणलाई, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ धरतीलाई चाहिँ उनीहरूले चाहिँ नष्ट गर्ने दिशामा अगाडि बढे। खनिजका जति पनि स्रोतहरू थिए तिनीहरूलाई चाहिँ उत्खनन गरे। त्यसले गर्दाखेरि आज उनीहरूले चाहिँ ती सबै एक्सपेरिमेन्ट गरिसके। त्यसको दुष्परिणाम आज ती क्षेत्रमा आएको छ। अनि अब दुनियाँलाई उनीहरू के सिकाउँदैछन्, ग्लोबल वार्मिङ, प्रकृति संरक्षण गर, त्यो कुरा सिकाउँ। तर हामी यो हजारौँ वर्ष अगाडिदेखि यही भनिरहेका छौँ कि वन जङ्गलको संरक्षण गर, नदीनाला चाहिँ स्वच्छ राख, त्यसको चाहिँ मुहानलाई चाहिँ तपाईँको चाहिँ स्वच्छ राख, त्यसको चाहिँ जुन आफ्नो चाहिँ नियमित धार हो त्यसलाई चाहिँ बग्न देऊ। यस्तो त्यो हाम्रो विचारमा सदियौँदेखि छ, आज पनि छ। समाजमा हामी धेरै ठाउँमा चाहिँ देख्न सक्छौँ। त्यस कारणले यो कुरा जबसम्म व्यवहारमा हाम्रो विचारमा हामीसँग छ, तर चाहिँ व्यवहारमा जबसम्म हामी चाहिँ समग्रतामा त्यो कुराहरू ल्याउन सक्दैनौँ र राज्य सञ्चालन गर्ने ती निकायहरूले पनि यो कुरालाई प्राथमिकता राखेर जबसम्म नीतिहरू बन्दैनन् तबसम्म स्वाभाविक रूपमा हामी देखिरहेका छौँ। हजुरले पनि उल्लेख गर्नुभयो जसरी आज प्राकृतिक प्रकोपहरू हैन, जति पनि पहिरो जाने, भूक्षय जाने, हजारौँ मान्छेहरूको चाहिँ ज्यान जोखिममा पनि सबै कुराहरूको पछाडि यही नै हो। त्यस कारणले गर्दाखेरि किनकि प्रकृति आफ्नो एउटा अनुशासनमा चलिरहेको छ, प्रकृतिको पनि आफ्नो एउटा नियम छ, अनुशासन छ। त्यो कुरा सँगसँगै हामीले पनि प्यारलालली गयौँ भने हाम्रो पनि अस्तित्व छ, प्रकृतिको पनि अस्तित्व चाहिँ साथसाथमा जान्छ। यदि हामीले चाहिँ त्यो प्रकृतिको नियमको विरुद्धमा गएर केही गर्न खोज्यौँ भने स्वाभाविक रूपमा यस्ता दुर्घटनाहरू हुन्छन्। त्यो दिशामा पनि चिन्तन गर्नु आवश्यक छ। त्यसर्थ मूल कुरा मैले चाहिँ सुरुमा के भने भन्दाखेरि हामी को हौँ भन्ने कुरा बोल्यौँ। हाम्रा राजनीतिज्ञहरूले हाम्रो चाहिँ विचार, संस्कार, चिन्तन के हो र हामीले यो राष्ट्र के को आधारमा खडा गर्ने हो त? यहाँको शैक्षिक व्यवस्था, यहाँको राजनीतिक व्यवस्था, यहाँको आर्थिक व्यवस्था, हाम्रो यहाँका विकासका मोडलहरू चाहिँ कुन मोडलमा खडा गर्ने हो त? कुन धरातलमा, कुन आधारमा खडा गर्ने, त्यो सोच्नु आवश्यक छ। र ती सबै कुराको चाहिँ आधार भनेको हाम्रो यहाँको वैदिक ज्ञान परम्परा नै हो, त्यो सनातन ज्ञान परम्परा नै हो। त्यसैको आधारमा यो राष्ट्र खडा हुनु आवश्यक छ। त्यसैको आधारमा यहाँका विकासका मोडलहरू, यहाँका चाहिँ हाम्रा शिक्षा पद्धतिहरू, आर्थिक नीतिका कुराहरू, यहाँको चाहिँ राजनीतिक व्यवस्था, सबै कुराहरू खडा भयो भने राष्ट्र पनि सोही दिशामा अगाडि बढ्नेवाला छ। नत्र हामी चाहिँ आयातित विचार, आयातित महापुरुषहरू, आयातित तपाईँको चाहिँ विकासका चाहिँ मोडलहरू ल्याएर आयौँ भने यस्ता दुर्घटनाहरू हामीले निरन्तर फेरि भोग्नुपर्छ, सामना गर्नुपर्छ। सर रमेश सर, अझ मैले प्रश्न पारिदिनु तपाईँलाई। अग्ला सिमालका रुखहरू थिए, बरपिपल अब हुर्काउने गरिन्थ्यो, आँपका रुखहरू ठुला ठुला हुन्थ्यो। अहिले चाहिँ काट्ने, बाटोघाटो लाने नाममा प्रकृतिले दोहन पनि भइरहेछ। अहिले हेर्नु कोरोना भाइरस जुन अहिले फैलिरहेछ, नयाँ नयाँ भेरिएन्ट, अहिले तपाईँको कुरा गर्दा ओमिक्रोनको पनि त्रास आइरहेको छ। यो सन्दर्भमा ध्यान दिएर चाहिँ अब हामी कसरी अगाडि बढ्ने त? अब
यी सबै कुराहरूलाई ठिक गर्नका लागि एउटै मात्र कुरा के हो भन्दाखेरि हजुर। हामी सबैले हामी को हुँ भन्ने कुरा चिनौँ। उम्, होइन, हाम्रा पुर्खाहरू को थिए भन्ने कुरा चिनौँ। हाम्रो यो देशको त्यो ज्ञान परम्परा के हो त? त्यसले गर्दाखेरि त्यो ज्ञान परम्पराको आधारमा आज हामी कति अभ्यासमा छौँ त्यो कुराहरू गरौँ। किनकि हामीले सबै कुरा सिकायौँ। हाम्रा रहन-सहनका कुरा, खानपानका कुरा, आहार-विहारका कुराहरू सबै हामीसँग छन्। यी ओमिक्रोन जस्ता यी चाहिँ स्वास्थ्य सङ्कटहरूबाट बच्ने सबै योग, व्यायाम, आयुर्वेदको अभ्यासका कुराहरू पनि हामीसँग छ। सबै छन्। उम्, ध्यानका कुराहरू चाहिँ मनलाई नियन्त्रण गर्नेदेखि लिएर तनलाई नियन्त्रण गर्नेदेखि लिएर सबै कुराको ज्ञान हामीसँग छ। यति मात्र हो, त्यो ज्ञानलाई हामीले चाहिँ कहीँ न कहीँ आज छिपाएर लुकाएर राखेको अवस्था छ। त्यसको बारेमा समाजलाई सही दिशा दिनका लागि जुन किसिमको एउटा वातावरण बन्नुपर्ने त्यो वातावरण नबनेको अवस्था छ। त्यसर्थ यो सबैको एउटै मात्र समाधान भनेको के भन्दाखेरि हामीले हामी को हौँ भन्ने कुरा चिनौँ। यो देशका महापुरुषहरूले के गरे? पृथ्वीनारायण शाहले, भानुभक्तले, व्यासले, पराशरले हिजोको दिनमा चाहिँ कुन ज्ञान परम्पराको आधारमा चाहिँ उनीहरू चाहिँ खडा भएर यो राष्ट्रलाई कसरी उनीहरूले खडा गरे? यस्ता धेरै व्यक्तिहरू छन्। वाल्मीकि हुन सक्छन्, पाणिनि हुन सक्छन्, या हाम्रा चाहिँ तपाईँ चाहिँ भीमसेन अमर जस्ता चाहिँ जति पनि महापुरुषहरू थिए, उनीहरूले जुन विचार र जुन चिन्तनलाई लिएर यो राष्ट्रको निर्माण गरे, जुन विचार, जुन संस्कार, जुन चिन्तन र जुन जीवन पद्धतिको आधारमा उनीहरू चाहिँ खडा भए, त्यही कुराको आधारमा हामी चाहिँ खडा हुनु आवश्यक छ। हामीले बुद्धको देश नेपाल भनेर भन्दै गर्दाखेरि आज बुद्धको चाहिँ विचारलाई कति हामीले चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ अवलम्बन गरेका छौँ। उनका अहिंसाका कुरा, उनका सत्यताका कुरा, उनका चाहिँ ती आहार विहारका कुराहरू आज हामीले चाहिँ कति पढाइराखेका छौँ, कति हाम्रो व्यावहारिक जीवनमा छ, हामीले चिन्तन गर्नु आवश्यक छ। त्यसर्थ चाहिँ समग्रमा हामी दुनियाँको पछाडि भाग्नुभन्दा पनि हामी आफ्नै पछाडि आफैभित्र घोत्लिनु आवश्यक छ। हामीले चाहिँ हामीलाई चिन्नु आवश्यक छ, हाम्रो समाजलाई चिन्नु आवश्यक छ, हाम्रो इतिहासको बारेमा चाहिँ सही जानकारी, सही कुराको बारेमा चाहिँ चर्चा समाजमा हुनु आवश्यक छ। त्यो भयो भने यी सबै कुराहरू बिस्तारै चाहिँ ठिक हुँदै जान्छन्। रमेश सर, हजुर। तपाईँले व्यावहारिक कुरा गरिरहँदा मलाई एउटा सोध्न मन लाग्यो कि निराएको मान्छेलाई हामी उठाउन सकिन्छ, तर निराएको बाहना गरेकोलाई उठाउन सकिँदैन। तपाईँ हामी अहिलेको पुस्ता त धेरै शिक्षित छौँ नि त। पहिला बरु बाजे बराजुहरू पढेका थिएनन्, हजुर। तर पनि हाम्रो समाज समृद्ध थियो, स्वच्छ थियो। अहिले जस्तो तातो तातो छैन जताततै, कि धेरै चिसो पनि भएको छैन पहिला जस्तो। अहिले चाहिँ अब जुन त मैले भनिरहँदाखेरिमा अझ प्रश्न पारिदिनुहोस् न, हाम्रो दिशा चाहिँ किन गलत भयो त? यसमा चाहिँ अघि हजुरले भन्नुभयो नि, पहिलाका बुढापाकाहरू पढेका थिएनन् तर चाहिँ उनीहरू चाहिँ सक्षम थिए भन्ने कुरा। पहिलाका बुढापाकाहरू ज्ञानी थिए। हजुर। अहिले हामी शिक्षित छौँ, हामी ज्ञानी छैनौँ। यहाँनिर चाहिँ शिक्षा र ज्ञानमा धेरै अन्तर छ। शिक्षा हामीले विद्यालय गएर घोकेर रटेर तपाईँको चाहिँ केही कुराहरूको चाहिँ सूचना जानकारी लिन सक्छौँ, तर ज्ञान भन्ने कुरा त्यो चाहिँ त्यो ज्ञानका स्तरहरू अलग अलग प्रकारका ज्ञान छन्। त्यसले गर्दाखेरि पहिलाका बुढापाकाहरू, हाम्रा पुर्खाहरू ज्ञानी थिए, धेरै ज्ञानी थिए, उच्च कोटिका चाहिँ उनीहरू चाहिँ ज्ञानी थिए। त्यो ज्ञान उनीहरूलाई व्यवहारले सिकाएको थियो, त्यो ज्ञान उनीहरूलाई चाहिँ अभ्यासले सिकाएको थियो, त्यो सामाजिक परम्पराले सिकाएको थियो, त्यो जीवन पद्धतिले धेरै कुराहरू ती ज्ञानको कुराहरू सिकाएको थियो। तर हामी के भयौँ, आज शिक्षाको नाममा मात्र पढ्नु, पास हुनु, सर्टिफिकेट हातमा लिनु मात्रै सबै ठुलो कुरा हो भन्ने जुन किसिमको हाम्रो मानसिकता छ। हाम्रो स्वाभाविक रूपमा पहिलो त अभिभावकको मानसिकता छ, किनकि छोरीले घरमा शिक्षाको साथसाथमा उसले संस्कार पनि सिकोस्, उसले चाहिँ ती ज्ञानका कुराहरू पनि सिकोस् भन्ने हामीलाई चिन्ता छैन। पढेर घोकेर रटेर कसरी हुन्छ, डिस्टिङ्सन होला, फर्स्ट डिभिजन होला, उसले चाहिँ ल्याउनु आवश्यक छ। त्यसले गर्दा त्यसको साथसाथमा ती व्यावहारिक कुरा उसले चाहिँ जीवनयापनका लागि, जीवनमा, किनकि सामाजिक प्राणी भएर समाजमा समूहमा बाँच्नका लागि आवश्यक पर्ने ती साना साना कुराहरू सिकाउनु पर्ने आवश्यकता थियो। त्यो कुरा हामीले बोल्यौँ। क्याम्पस विश्वविद्यालय हामीले खडा गऱ्यौँ। क्याम्पस विश्वविद्यालय भनेको विद्यार्थी भर्ना गरेर मात्र जनशक्ति उत्पादन गर्ने एउटा प्रतिशत दिने मात्रै कुरा भयो। त्यहाँनिर हामीले चाहिँ एउटा प्राज्ञिक बहस गरेनौँ। त्यहाँनिर चाहिँ यो देशलाई आवश्यक पर्ने जनशक्तिको निर्माणका लागि हामीले प्रयास गरेनौँ। त्यसर्थ चाहिँ यो सबै समस्याको लागि, यी सबै कुराहरूको लागि हामीले शिक्षा नीतिमा परिवर्तन गर्नु आवश्यक छ। हामीले पाठ्यक्रमहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन गर्नु आवश्यक छ। हामीले यो मेकाले जुन शिक्षा पद्धति छ यसलाई चाहिँ पूर्ण रूपमा खारेज गरेर यो देशको जुन माटोको विचार छ, यो देशको माटो सुहाउँदो शिक्षा नीतिको चाहिँ निर्माण गर्नु आवश्यक छ। त्यस्ता पाठ्यक्रम हामीले बनाउनु आवश्यक छ र यसका लागि हामीले निरन्तर प्रयास गर्दै गयौँ भने बहस चल्दैछ। हिजोका दिनमा नैतिक शिक्षा सर, यो हजुरले भनिरहँदा हामीले धकधकाउने कुराहरू हुन्छ, सजग गराउने कुराहरू हुन्छ। पालिकाका प्रमुख मन्त्री जुन विभिन्न मन्त्रालय सम्हालेका छन्, तिनीहरू भेटेर केही यस कुरा बारेमा राख्नु भएको छैन? हामीले चाहिँ निरन्तर, हजुरले चाहिँ जोड्नु भयो, मैले भन्दै पनि थिएँ, हामीले चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षा क्षेत्रमा काम गर्ने सङ्गठन भएको कारणले निरन्तर नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई जहाँ जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ स्थानीय निकायलाई हामी यो कुरा भन्ने गर्छौँ र हजुरलाई चाहिँ जानकारी होला, प्राज्ञिक विद्यार्थी परिषद नेपालले
विगतमा नैतिक शिक्षा पाठ्यक्रमबाट हटाइयो, तर प्राज्ञिकले बार बार भन्दा, आग्रह गर्दा, सबै कुराहरू लडाइँ गर्दाखेरि, वैचारिक लडाइँ गर्दाखेरि अब नैतिक शिक्षा पुनः पाठ्यक्रमहरूमा चाहिँ समावेश भएको छ। हामीले चाहिँ बिचमा यौन शिक्षा लागू गर्नुपर्छ भनेर केही चाहिँ त्यस्ता तत्त्वहरूले चाहिँ प्रयास गरे, तर हामीले के भन्यौँ, यो देश योग भूमि हो, यो देश आयुर्वेदको चाहिँ तपाईँ चाहिँ केन्द्र हो, त्यसर्थ यहाँ यौन शिक्षा होइन योग शिक्षा चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ हामीले फेरि शिक्षा मन्त्रालयले चाहिँ निरन्तर चाहिँ सुझाव दियौँ। अब योग शिक्षाको चाहिँ पाठ्यक्रम बनेर चाहिँ लागू हुँदैछ। हामीले के भन्यौँ भन्दाखेरि यो राष्ट्रलाई बुझ्नका लागि संस्कृत भाषा नभएसम्म हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हिजोका दिनमा यही क्रान्तिकारी चाहिँ समूहहरूले चाहिँ संस्कृत शिक्षा चाहिँ बुर्जुवा शिक्षा भनेर चाहिँ हटाउने दुष्प्रयास पनि गरे, तर पुनः फेरि चाहिँ प्राज्ञिकले प्रयास गर्दा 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 संस्कृत शिक्षा चाहिँ पाठ्यक्रममा चाहिँ लागू गर्ने दिशामा अगाडि बढेको छ। त्यसर्थ यस्ता धेरै कुराहरू छन्। हामीले विश्वविद्यालयको वातावरणलाई ठिक गर्नका लागि के भन्यौँ भन्दाखेरि क्याम्पस विश्वविद्यालय भनेको दलगत राजनीतिको चाहिँ अखडा बन्नु हुँदैन, यो चाहिँ दलगत राजनीतिबाट अलग रहनुपर्छ शिक्षा क्षेत्र भनेर निरन्तर चाहिँ प्रयास गऱ्यौँ। हामी पनि स्वतन्त्र विद्यार्थी सङ्गठनको रूपमा चाहिँ समाजमा काम गऱ्यौँ। आज समाजमा बहस खडा भएको छ। विगतमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनका चुनावहरू हुँदै गर्दाखेरि 40 वर्षसम्म 50 वर्षसम्म क्याम्पसमा बसेर अराजकता मचाउने, त्यहाँनिर गुन्डागर्दी गर्ने जुन परम्परा थियो त्यसलाई रोक्नका लागि हामीले चाहिँ विश्वविद्यालयलाई सुझाव दियौँ कि उमेरको हदबन्दी लगाइदिनुहोस्, 25 वर्षभन्दा माथिको विद्यार्थीले चुनाव लड्न नपाउने नीति बनाइदिनुहोस्, त्यो हामीले सुझाव दियौँ। त्यसमा बहस हुँदा हुँदा 28 वर्षको उमेरसम्मको विद्यार्थीले मात्रै सोभियोको चुनाव लड्ने चाहिँ त्यो एउटा नीतिको चाहिँ निर्माण भयो। यस्ता धेरै कुराहरू छन्। प्राज्ञिकले हामीले चाहिँ भनेर हामीले चाहिँ गरेर अझै लड्दैछौँ, यतिले मात्र हुँदैन। तर यो मैले अघि नै पनि भने यो निरन्तरको चाहिँ लडाइँ हो, लामो चाहिँ लडाइँ हो। त्यसका लागि समग्र समाज, समग्र शिक्षा क्षेत्रको चाहिँ सामूहिक प्रयासबाट मात्रै यो लडाइँ सम्भव हुनेवाला छ। त्यति समयसम्मका लागि चाहिँ हामीले फेरि हाम्रो स्तरबाट गर्न सकिने कामहरू, हामीले चाहिँ हाम्रो स्तरबाट गर्न सकिने प्रयासहरू चाहिँ गर्नु आवश्यक छ। त्यसर्थ हामी एउटा नीतिगत रूपमा पनि हामी लडाइँ लड्दैछौँ। त्यसर्थ यो देशको शिक्षा नीति, यो देशको आर्थिक नीति, समसामयिक कुराहरूमा प्रत्येक वर्ष सरकारलाई हामी सुझाव दिन्छौँ। शिक्षा मन्त्रालयलाई, गृह मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई हाम्रा राष्ट्रिय कार्यक्रमहरूबाट प्रस्तावहरू पारित गरेर हामी चाहिँ सरकारलाई सुझाव दिने गर्छौँ। र केही त्यस्ता पालिकाहरूमा हामीले हजुरले भनेको जस्तो उनीहरू काम पनि गर्दैछन्। स्थानीय भाषा संस्कृति, त्यहाँका चाहिँ महापुरुष, त्यहाँको चाहिँ स्थानीय कुराहरूको बारेमा आजको विद्यार्थीलाई चाहिँ सिकाउनका लागि उनीहरूले पाठ्यक्रमहरू बनाएर कामहरू गरेको पनि तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ उदाहरण हामी देख्न सक्छौँ। र हामीले भर्खरै मात्र एउटा यो गण्डकी प्रज्ञा प्रतिष्ठान भन्ने एउटा चाहिँ प्रारम्भ भएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि हामीले चाहिँ सुझाव दिएका छौँ कि यो गण्डकी प्रदेशमा भएका समग्र जातिहरूको जुन आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो चाहिँ तपाईँको चाहिँ इतिहास छन्, तिनीहरूको बारेमा अनुसन्धान गरेर केही पाठ्यक्रम बनाएर यो क्षेत्रमा चाहिँ अध्यापन गराउनु आवश्यक छ। त्यो दिशामा पनि काम अगाडि बढ्दैछ। त्यसरी हामी गर्दैछौँ। नीतिगत रूपमा पनि सरकारलाई चाहिँ सुझाव दिने काम, र सरकारलाई सुझाव दिएर उसको मात्रै आधारमा बस्ने भन्दा पनि हामीले फेरि हाम्रो चाहिँ सङ्गठनात्मक संरचनाको माध्यमबाट आजको युवा पिँढीलाई जोड्ने, उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई चाहिँ व्यक्तित्व विकास र नेतृत्व विकासका लागि वातावरण पनि दिने र त्यो शक्तिलाई समाजको हितमा कसरी सदुपयोग गर्न सकिन्छ। आज युवा शक्ति स्वाभाविक रूपमा ध्वंसात्मक काममा लागेको छ, युवा शक्ति दुर्व्यसनीमा चाहिँ केही न केही मात्रामा फसेको छ। तर त्यो शक्तिलाई हामीले चाहिँ फस्नुभन्दा अगाडि नै रोकेर त्यो समयमै त्यो सही वातावरण दिएर स्टुडेन्ट्स पावरलाई कसरी नेसन्स पावर बनाउन सकिन्छ। त्यो हामी स्लोगन पनि हामीले भन्ने गर्छौँ, विद्यार्थी शक्ति भनेको राष्ट्रको शक्ति हो, त्यो राष्ट्रको शक्ति बन्नु आवश्यक छ। त्यसर्थ विद्यार्थी शक्ति भनेको कुनै राजनीतिक परिवर्तनका लागि खालि ध्वंसात्मक काम गर्ने मात्र शक्ति होइन, खालि तपाईँको चाहिँ समाजमा बसेर अरूलाई गाली गर्ने, विरोध गर्ने मात्र शक्ति होइन, रचनात्मक शक्ति बन्नुपर्छ। त्यो बनेको पनि छ। हामीले देशभरि युवाहरूलाई त्यो प्रेरणा दिँदैछौँ। त्यस कारणले नै दमौलीमा हजुरले चाहिँ जुन अनुभव गर्नु, आज +2 पढ्ने युवाहरू मिलेर एउटा नियमित अभियान, सरसफाइका कार्यक्रम, विद्यार्थीहरूलाई प्रशिक्षणका कार्यक्रम, एउटा सानो उदाहरण म यहाँ मैले दिँदैछु। त्यसरी यस्ता धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। यति हो, युवालाई त्यो वातावरण दिनु आवश्यक छ। त्यो दिशामा हामीले प्रयास गर्दाखेरि हुन्छ र नीतिगत रूपमा पनि धेरै कुराहरू परिवर्तन हुँदैछन्, तर अझै प्रयास गर्नुपर्छ सबैको। रमेश सर, हामी जगदम्बा सिमेन्ट कुराकानीको करिब अन्त्यतिर छौँ। मलाई एउटा सोध्नै मन लागेको कुरा के छ भने हाम्रो समाजमा एउटा विभेद छ कि जाति बिचको विभेद छ, जुन छुवाछुतहरू छ होइन, अझै महिला पुरुष बिचको भेदभाव छँदैछ। यसलाई छिचोल्न चाहिँ यो प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ कस्तो काम गरिरहेको छ त? यसमा छिचोल्नका लागि चाहिँ स्वाभाविक रूपमा हाम्रा व्यवहारको माध्यमबाट चाहिँ यी कुराहरू देखिने हुन्। त्यसर्थ चाहिँ हामीले के भन्यौँ भन्दाखेरि सबैभन्दा पहिला हामी चाहिँ के हो भन्दाखेरि नेपाली हौँ। यो भावलाई लिएर सबैले काम गर्नु आवश्यक छ। आज स्वाभाविक रूपमा यो राष्ट्र कमजोर बन्नुको पछाडिको कारण यहाँको चाहिँ हाम्रा चाहिँ जातिवाद, क्षेत्रवाद, भाषावाद, लिङ्गवाद, यी सबै कुराहरूले चाहिँ यो राष्ट्रलाई कमजोर बनायो।
राजनीति गर्नेहरूलाई पनि यसैको आधारमा चाहिँ समूहलाई चाहिँ उचाल्ने, उनीहरू चाहिँ लगानी गर्ने, उनीहरूको बिचमा आपसमा लडाउने कामहरू चाहिँ भयो। त्यस कारणले गर्दाखेरि राष्ट्रको बारेमा सोच्ने कसले? एउटा चाहिँ कुनै जाति समुदायले उसले आफ्नो जातको समुदायको बारेमा सोच्ने, एउटा चाहिँ तपाईँ चाहिँ भाषागत चाहिँ समूहले चाहिँ आफ्नो भाषाको बारेमा मात्र सोच्ने, एउटा क्षेत्रगत मान्छेले चाहिँ क्षेत्रको बारेमा मात्र सोच्ने, अनि राष्ट्रको बारेमा समग्रमा कसले सोच्ने त? पश्चिमको मान्छेले पश्चिमको बारेमा सोच्दैछ, पूर्वको मान्छेले पूर्वको बारेमा सोच्दैछ, ब्राह्मण क्षेत्रीले आफ्नो ब्राह्मण क्षेत्रीको समुदायको बारेमा मात्र सोच्दैछ, अथवा चाहिँ एउटा चाहिँ राई लिम्बू जनजाति समुदायले चाहिँ आफ्नै भाषा आफ्नै जातिको बारेमा मात्र सोच्दैछ भने समग्र यो राष्ट्रको बारेमा कसले सोच्ने? त्यस कारणले सबैभन्दा पहिला चाहिँ हामीले के भन्यौँ त्यसर्थ भन्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालको विचार भनेको नेसन फर्स्ट हो। यहाँनिर तपाईँको चाहिँ जाति फर्स्ट, भाषा फर्स्ट, तपाईँ चाहिँ सम्प्रदाय फर्स्ट, यी सबै कुराले गर्दाखेरि हामी बिग्रेका छौँ। हाम्रो समाज परम्परा सबै कुराहरू कमजोर भएको छ। त्यसर्थ राष्ट्र पहिलो प्राथमिकतामा आउनुपर्छ सबैका लागि, चाहे त्यो जाति होस्, चाहे भाषा होस्, धर्म होस्, संस्कृति होस्, सबैका लागि यो राष्ट्र पहिलो प्राथमिकता हो। राष्ट्रको हित पहिलो प्राथमिकता हो, राष्ट्रको समृद्धिको पहिलो प्राथमिकता हो। तर जब राष्ट्र बलियो भयो भने त्यहाँ बस्ने हरेक व्यक्ति बलियो हुन्छ, हरेक जाति बलियो हुन्छ, हरेक समुदाय बलियो हुन्छ। त्यसर्थ चाहिँ हामीले भन्यौँ हाम्रो विचारै राष्ट्र प्रथम हाम्रो विचार हो, नेसन फर्स्ट हाम्रो चाहिँ तपाईँको चाहिँ विचार हो। र त्यही विचारलाई लिएर हामी काम गर्दैछौँ। र समाजमा अब यो जाति परम्परा अथवा चाहिँ यो चाहिँ विभेदहरू चाहिँ भनेर भाषण गरेर परिवर्तन हुने कुरा होइन। नीति बनाएर कानुन बनाएर मात्रै पनि परिवर्तन हुँदैनन्। मलाई लाग्छ 2019 सालदेखि नै छुवाछुतको चाहिँ अन्त्य गर्ने चाहिँ कानुन बनेर चाहिँ तपाईँको चाहिँ कानुनमा चाहिँ व्यवस्था छ। तर पनि आज किन चाहिँ छुवाछुत छ भन्दाखेरि त्यो व्यवहारमा मानसिकतामा हामी परिवर्तन हुन सकेका छैनौँ। त्यसर्थ यो निरन्तरको अभ्यासले, निरन्तरको प्रयासले चाहिँ त्यो चाहिँ गर्नु आवश्यक छ। र हाम्रो समाजमा यस्ता धेरै छन्, चाहे त्यो जातीय विभेदका कुराहरू हुन्, चाहे केही अन्धविश्वासका कुराहरू हुन्, चाहे त्यो धेरै कुराहरूको परिवर्तनका लागि आजको युवाले सकारात्मक प्रयास गर्नु आवश्यक छ। र यसको अर्थ यो होइन कि यी सबै चाहिँ विकृतिहरूको चाहिँ अन्त्यका लागि हामीले हाम्रा चाहिँ राम्रा कुराहरूलाई पनि त्याग्नुपर्छ भन्ने कुरा होइन। आज केही मात्रामा हामी देख्छौँ समाजमा चाहिँ हाम्रो संस्कृतिमाथि कहीँ न कहीँ आक्रमण भएको कुराहरू छ। एउटा चाहिँ यिनै साना साना कमजोरीहरूले गर्दाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ आफ्नो मूल संस्कृतिलाई छोडेर चाहिँ परधर्मतर्फ चाहिँ भनौँ न प्रत्यक्ष रूपमा चाहिँ धर्मान्तरण गरेर चाहिँ अन्य धर्मतिर जाने एउटा चाहिँ लहर पनि चाहिँ कहीँ न कहीँ चाहिँ देखिन्छ। त्यसर्थ यो सबै चाहिँ राष्ट्रका लागि चाहिँ घातक हो। त्यसर्थ चाहिँ हामीले हाम्रा राम्रा कुराहरूलाई, हाम्रा चाहिँ सही कुरा, सही विचारहरूलाई चाहिँ साथमा लिएर नराम्रा कुरालाई चाहिँ त्याग्दै अगाडि बढ्नु आवश्यक छ। प्राज्ञिक त्यो दिशामा निरन्तर। तर सर यो जवाब दिँदाखेरिमा सभाको जवाब मलाई एउटा कुरो सोध्न मन लाग्यो कि जस्तो भारतमा अन्तर्राष्ट्रिय सवालमा एकमत हुन्छ, उनीहरू केही तलमाथि हुँदैन, तर हाम्रो जस्तो एमसिसी पास गर्ने कुरामा, पारित गर्ने कुरामा एकमत हुँदैन। किन हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सवालमा एकमत किन भएको छैन? यो किन हुँदैन भन्दाखेरि त्यो राष्ट्रहित पहिलो प्राथमिकतामा छैन। एउटै मात्र कुरा के हो, किनभने भने मेरो लागि मेरो राष्ट्रको हित, मेरो राष्ट्रको समृद्धि चाहिँ पहिलो प्राथमिकता हो। यो भाव हाम्रा चाहिँ तपाईँको चाहिँ व्यक्तिमा, हामीमा छैन। त्यस कारणले हामीमा स्वार्थ हामीमा त्यहाँ लुकेको छ। चाहे त्यो दलगत स्वार्थ होला, चाहे त्यो व्यक्तिगत स्वार्थ होला, चाहे त्यो गुटगत स्वार्थ होला, त्यो सबै स्वार्थले गर्दाखेरि त्यो मेरो चाहिँ राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा हामीले चाहिँ भुलेका छैनौँ। त्यसर्थ चाहिँ त्यही नै हो, अरू केही पनि छैन। म स्वाभाविक रूपमा हाम्रा आन्तरिक समस्या हुन सक्छन्, तर जब म अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गरेर जान्छु त्यहाँनिर चाहिँ मैले चाहिँ के कस्तो भूमिका निर्वाह गर्ने, ममा कस्तो भाव हुनुपर्छ, त्यो चाहिँ संस्कार, त्यो परम्परा, त्यो विचार हाम्रा चाहिँ नेतृत्वमा छैन। र एउटै कारण के हो, मैले अघि नै पनि भने राष्ट्र प्रथम भन्ने भाव हाम्रो चाहिँ नेतृत्वमा, हाम्रो चाहिँ जसले जहाँ जहाँ समस्या छ त्यहाँनिर यो भाव छैन र यो भावको विकास गर्नु आवश्यक छ। अथवा हामी कहिले पराधीन नभएको कारणले जस्तो भारतमा यसो महत्त्व भयो भन्ने कुराहरू पनि गर्छन्, त्यसो भुक्तभोगी भए। जस्तो अब पहिला चाहिँ हिन्दू धर्म जुन थियो त्यति बेला महत्त्व थिएन, अहिले धर्मनिरपेक्षता भएपछि बढी महत्त्व भयो भन्ने कुरा सभामा यहाँको के छ धारणा? यस्तो छ, यो देशमा पराधीनता भन्ने कुरा हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो। त्यसर्थ स्वाभाविक रूपमा हामी भौगोलिक रूपमा कहिले पनि पराधीन भएनौँ। हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ हामी, तर स्वाभिमान छैनौँ। स्वतन्त्र हुनु र स्वाभिमानी हुनुमा चाहिँ धेरै फरक छ। त्यसर्थ हामी त्यो स्वाभिमानी बन्ने दिशामा अगाडि बढ्नु आवश्यक छ। स्वाभिमानी मात्र चाहिँ भूगोलले स्वाभिमानी भइँदैन। स्वतन्त्र हामी छौँ, स्वाभाविक रूपमा हामी कसैको पनि अधीनमा रहेनौँ, तर स्वाभिमानी हामी बन्न सकेका छैनौँ। हामी शिक्षामा हामी स्वाभिमानी छैनौँ, आर्थिक दृष्टिकोणले हामी स्वाभिमानी बन्न सकेका छैनौँ, हाम्रो चाहिँ रोजगारी सबै कुराहरूले गर्दाखेरि हामी स्वाभिमानी। तर यो स्वाभिमानी बन्ने दिशामा पनि सबै हामीले प्रयास गर्नु आवश्यक छ। अर्को कुरा, यो राष्ट्रको आत्मतत्त्व के हो हेर्नुहोस्। जसरी तपाईँ हामी व्यक्ति जीवित रहनका लागि हामीसँग जुन एउटा प्राणतत्त्व छ, आत्मतत्त्व छ, त्यस्तै यो राष्ट्र पनि जीवित रहनका लागि, अस्तित्वमा रहनका लागि त्यहाँ पनि एउटा चाहिँ आत्मतत्त्व छ। र त्यो आत्मतत्त्व भनेको यो देशको त्यो संस्कृति नै हो, यो देशको मूल तपाईँको चाहिँ चिन्तन, त्यो तत्त्व नै हो। त्यसले गर्दा यो देशको मूल
विचार र चिन्तन भनेको यहाँको सनातन संस्कृति नै हो, यहाँको वैदिक संस्कृति नै हो। यहाँको चाहिँ तपाईँको चाहिँ त्यसलाई हामीले नाम जेसुकै दिउँ, चाहे त्यो पूर्वीय दर्शन भनौँ, हिन्दू विचार भनौँ, जेसुकै भनौँ, त्यस कारणले गर्दाखेरि यसैको आधारमा यो राष्ट्र खडा हुनु आवश्यक छ। यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ तपाईँको चाहिँ अल्लाह मोहम्मद पैगम्बरले यहाँ जन्म लिएनन्। यहाँ जन्म यिनै वेदव्यासले लिए, पराशरले लिए, यिनै भानुभक्तले लिए, यिनै तपाईँको चाहिँ पाणिनीले जन्म लिए। यहाँनिर तपाईँको चाहिँ शिवपुरी बाबाले चाहिँ तपस्या गरे, खप्तड बाबाले तपस्या गरे, अनेकौँ ऋषि महर्षिहरूले चाहिँ तपस्या गरे। त्यसले गर्दा यो भूमि भनेको देवभूमि हो। यो भूमि भनेको सनातन संस्कृति, सनातन विचार, सनातन ज्ञान परम्पराको भूमि हो। यहाँनिर तपाईँको चाहिँ के भन्छ, जिसस क्राइस्टले चाहिँ यहाँ जन्म लिएन। त्यसर्थ चाहिँ हामीले हाम्रो चाहिँ यो देशले कस्तो विचारको जन्म दियो त, त्यसर्थ हामीले उनीहरूको विरोध गर्नुपर्छ भन्ने पनि होइन। तर त्यो उनीहरूको देशमा उनीहरूलाई चाहिँ मान्ने, उनीहरूलाई आदर्श मान्ने अधिकार, स्वतन्त्रता पक्का छ, त्यसको हामी चाहिँ सम्मान गर्नुपर्छ। तर नेपालमा आएर नेपालको चाहिँ मूल तत्त्वमाथि प्रहार गर्ने, यहाँको चाहिँ तपाईँको चाहिँ मूल संस्कृतिमाथि प्रहार गर्ने, यहाँका महापुरुषहरूको बारेमा तथानाम बोल्ने, यहाँका चाहिँ तपाईँको चाहिँ ती ऋषि महर्षिहरूको बारेमा चाहिँ तथानाम बोल्ने जुन किसिमको प्रयास आज हाम्रो समाजमा भइरहेको, यो सरासर गलत छ। र यो बढ्नुको पछाडिको कारण के भन्दाखेरि धर्मनिरपेक्षता जुन भयो, धर्मनिरपेक्षता घोषणा भइसके पछाडि यस्तो गलत धारणा लिएर समाजमा काम गर्ने सङ्घ संस्थाहरू तपाईँको चाहिँ अत्यन्तै सक्रिय छन्। यो हामीले चिन्नु आवश्यक छ। किनकि तपाईँको चाहिँ जबसम्म हामीले हाम्रो कुराको चाहिँ संरक्षण गर्न सक्दैनौँ, भोलिका दिनमा हामी नागरिकताले मात्र नेपाली भएर केही पनि हुनेवाला छैन। किनकि हामीले हाम्रो भाषालाई बिस्तारै कमजोर बनाउँदैछौँ, हाम्रो संस्कृतिलाई हामी कमजोर बनाउँदैछौँ, हाम्रो जीवन पद्धतिलाई हामी कमजोर बनाउँदैछौँ। र उनीहरूको उद्देश्य पनि त्यही नै हो। किनकि यो आज दुनियाँलाई सही दिशा दिन सक्ने ज्ञान हामीसँग छ। हामीले के भन्यौँ, सर्वे भवन्तु सुखिनः भन्यौँ। त्यो उदात्त विचार हाम्रो चाहिँ यो समाजमा छ। किनकि सबै सुखी हुनुपर्छ भन्ने हाम्रो विचार हो। हामी हिन्दू मात्र सुखी हुनुपर्छ, अरू दुखी हुनुपर्छ हामी कहिले भन्दैनौँ। हामीले त अझ के भन्यौँ, वसुदैव कुटुम्बकम भन्यौँ। विश्व एउटा परिवार हो, सबैलाई हामीले स्वीकार गरेका छौँ, सबैको अस्तित्वलाई हामीले स्वीकार गरेका छौँ। तर त्यस्ता केही समूहहरू छन् यहाँ समाजमा आएर हिन्दू समाजलाई गाली गर्ने, हिन्दू समाजको विरोध गर्ने, र हामी मात्रै राम भन्ने केही चाहिँ समूहहरू, केही चाहिँ तपाईँको मिसनरीहरू, विशेष गरेर इसाई विचारलाई लिएर चाहिँ काम गर्ने चाहिँ सङ्घ संस्थाहरू चाहिँ समाजमा सक्रिय छन्। जसले गर्दाखेरि भोलिका दिनमा धार्मिक चाहिँ त्यो जुन सद्भाव छ, सामाजिक सद्भाव छ, त्यो खलबल्याउने प्रयास उनीहरू गर्छ। यसको बारेमा पनि सचेत हुनु आवश्यक छ। यसको अर्थ उनीहरूलाई विरोध गर्नुपर्छ, गाली गर्नुपर्छ भन्ने होइन। हामी समाज बलियो हुनु आवश्यक छ। हामीले समाजलाई चाहिँ सङ्गठित गरेर हामीले कसरी आफ्नो समाजलाई सही दिशामा लिएर जाने, यो काम गर्नु आवश्यक छ। रमेश सर, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा अब सबैभन्दा पहिला त आज रेडियो दिवस, अन्तर्राष्ट्रिय रेडियो दिवसको धेरै धेरै शुभकामना। दमौली एफएम परिवारदेखि सबैलाई चाहिँ शुभकामना। र विशेष गरेर हामी सबैले एउटा सकारात्मक दृष्टिकोण लिएर चाहिँ निरन्तर अगाडि बढौँ। अब यो देशमा यो भएन, त्यो भएन, सबै समस्याहरू राजनीतिक नेतृत्वले यसो गरेन भनेर गाली विरोध गरेर चिन्ता गरेर केही पनि हुनेवाला छैन। चिन्तन गरौँ र हामीले सबैले सकारात्मक सोचौँ। यो देशलाई हामीले राम्रो बनाउन सकिन्छ, यो देश राम्रो बन्छ, यहाँनिर सम्भावनाहरू छन्, यहाँनिर चाहिँ तपाईँको चाहिँ हामीले यसो गर्दाखेरि ठिक हुन्छ भन्ने त्यो सकारात्मक, सबैले सकारात्मक सोचौँ। हामी पढाउने शिक्षकहरूले, पढ्ने विद्यार्थीहरूले, अभिभावकले, हामी चाहिँ हरेक क्षेत्रमा बसेको प्रशासनिक मान्छे सबैले चाहिँ आफ्नो ठाउँबाट मैले राष्ट्रका लागि के योगदान दिन सक्छु, मेरो चाहिँ राष्ट्रप्रतिको चाहिँ भूमिका के हो, त्यसर्थ चाहिँ सबैले चाहिँ जिम्मेवार नागरिक बन्ने प्रयास गऱ्यौँ भने धेरै कुराहरूको चाहिँ समस्याको चाहिँ समाधान हामी गर्न सक्छौँ। त्यसर्थ चाहिँ म ठिक भयो भने यो राष्ट्र ठिक हुन्छ, म इमान्दार भएँ भने, म चरित्रवान भएँ भने, म नैतिकवान भएँ भने, म चाहिँ राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने चाहिँ सोच ममा भयो भन्ने यस्ता कुराहरूको विकास चिन्तन हामीमा भयो भने हामीले यो देशलाई धेरै चाहिँ चाँडो अगाडि बढाउन सक्छौँ। किनकि यहाँनिर सबै कुरा छ, सबै कुरा रेडिमेड छ, मात्र हाम्रो मानसिकता, हाम्रो सोच, हाम्रो दृष्टिकोणको थोरै त्यो सकारात्मकता आउनु आवश्यक छ। यी कुराहरूमा त्यसमा सोचौँ, काम गरौँ, सबै मिलेर काम गरौँ। र प्राज्ञिक विद्यार्थी परिषद नेपाल यही विचारलाई, यही चिन्तनलाई लिएर निरन्तर काम गर्दैछ। समाजका विविध क्षेत्रमा प्राज्ञिक काम गर्दैछ र प्राज्ञिक एउटा समाजको सङ्गठन हो। समाजकै सहभागिता, सहयोग, सद्भावले चाहिँ प्राज्ञिकको काम अगाडि बढ्दैछ र आगामी दिनमा पनि समग्र समाजको साथ सहयोग रहिरहोस्। सबै मिलेर यो काममा, यो अभियानमा अगाडि बढौँ। प्राज्ञिकको काम भनेको एउटा यात्रा हो, यो निरन्तर चल्ने यात्रा हो। यो यात्रामा सबै हामी सहयात्री बनेर अगाडि बढ्यौँ भने आउनेवाला समयमा एउटा सुन्दर भविष्य, एउटा सुन्दर, शान्त, समृद्ध र आदर्श राष्ट्र हामी निर्माण गर्न सक्छौँ। त्यो प्राज्ञिकले देखेको छ, त्यो भविष्य देखेको छ र त्यो भविष्य निर्माणका लागि हामी सबै अगाडि बढौँ, यही नै अपेक्षा
व्यक्त गर्न समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद। अत्यन्त व्यस्तताका बावजुद दमोली एफएमको निमन्त्रणा स्वीकारेर यहाँ स्टुडियोसम्म आइदिनु भयो। त्यसको लागि रमेश कँडेल प्राज्ञिक विद्यार्थी परिषद नेपाल राष्ट्रिय सह सङ्गठनको सचिव हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद अमरजीलाई पनि यहाँ बोलाएर यी कुराहरू यी विषयहरू चाहिँ व्यक्त गर्ने अवसर दिनुभयो, समाजलाई यसको बारेमा सूचित हुने एउटा माध्यम बनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई एवं दमोली परिवार सबैलाई धन्यवाद। आजको कार्यक्रम यहीँ सकिएको छ। नमस्कार।